संवैधानिक विकासक्रम र नेपालको वर्तमान संविधान, हामी स्थितिको कुरा गर्छौं, रीतिको कुरा गर्छौं, विधिको कुरा गर्छौं, पद्धतिको कुरा गर्छौं, कानुनी राज्यको कुरा गर्छौं, लोकतन्त्रको कुरा गर्छौं, मौलिक हकको कुरा गर्छौं, हामी सूचनाको हकको कुरा गर्छौं, हामी संविधानवादको कुरा गर्छौं, हामी एकदमै डेमोक्रेटिक प्रोभिजन र सिस्टमको कुरा गर्छौं। यस, लोकतान्त्रिक पद्धति कहाँ हुन्छ, शक्ति पृथकीकरण कहाँ हुन्छ, संविधानवादको सर्वोच्चता र स्वीकार्यता कहाँ हुन्छ, नागरिक अधिकार र मौलिक हकको संरक्षण संवर्धन कहाँ हुन्छ, मानव अधिकारको सम्मान संरक्षण संवर्धन प्रवर्धन र प्रचलन कहाँ हुन्छ भन्दा त्यो कानुनी राज्यमा हुन्छ। त्यो कानुनी राज्यमा हुन्छ। हेर्नुस् है, ध्यान दिएर कुरा बुझ्नुहोस्। त्यो कानुनी राज्यमा हुन्छ, त्यो कानुनी राज्यमा हुन्छ, त्यो लोकतान्त्रिक प्रणालीमा हुन्छ, त्यहाँ विधिको शासन भए ठाउँमा हुन्छ, त्यो शक्ति पृथकीकरण नियन्त्रण सन्तुलन सम्बन्धी व्यवस्था भए ठाउँमा हुन्छ। के हुन्छ भन्दाखेरि लोकतान्त्रिक प्रणाली हुन्छ, कानुनी राज्य हुन्छ, विधिको शासन हुन्छ, संविधानवाद हुन्छ, को संविधानवादको स्वीकार्यता हुन्छ हो है। र अब सुन्नुहोस् है, अब त्यसो हुन्छ भने यो कानुनी राज्य हुनलाई नभई नहुने कानुनी राज्यको एउटा प्रमुख पूर्व शर्त, कानुनी राज्यको पूर्व शर्त, विधिको शासन र लोकतन्त्रको पूर्व शर्त, शक्ति पृथकीकरणको पूर्व शर्त के हो भन्दा लिखित संविधान हो। जहाँ लिखित संविधान छ, जुन मुलुकले लिखित संविधानलाई का आधारमा राज्यका यावत मामलाहरू सञ्चालन, व्यवस्थापन र मार्गदर्शन गर्छ, सरकारको शक्ति र अख्तियारीलाई नियन्त्रण, निर्देशन र मार्गदर्शन गर्छ, राज्यमा विभिन्न अङ्गहरूको सृजना गर्छ, स्थापित गर्छ, शक्ति दिन्छ, संरचना दिन्छ, त्यसलाई सीमाङ्कन गर्छ, व्यवस्थित गर्छ हो। त्यो केले गर्छ? मुलुकको सर्वोच्च कानुन, कानुनको श्रृङ्खलाहरूमा सर्वोच्च कानुन संविधानबाट गर्छ। त्यही भएर लिखित संविधान भए ठाउँमा के हुन्छ भन्दाखेरि संविधानवादको स्वीकार्यता हुन्छ, लोकतन्त्रको चाहिँ डेमोक्रेटिक प्रोभिजन हुन्छ, लोकतान्त्रिक प्रणाली हुन्छ, विधिको शासन हुन्छ, कानुनी राज्य हुन्छ, समग्रमा भन्दा स्थिति, नीति, विधि, पद्धति, प्रणाली हुन्छ। अब यो लिखित संविधान, ध्यान दिएर सुन्नुहोस् है, यो लिखित संविधान हो, दोस्रो खण्ड हो। यो लिखित संविधान कहाँबाट आयो, कसरी आयो भन्दाखेरि तपाईहरुले त अब अमेरिकामा सर्वप्रथम संविधान निर्माण भयो, संविधान सभाबाट फ्रान्सबाट निर्माण भयो, फ्रान्सले निर्माण गर्यो पहिलो। त्यही बुझेर त्यही सुनेर मात्रै हुँदैन। यो संविधान कानुन हुनुपर्छ, स्थिति हुनुपर्छ, जनताका हक अधिकारहरू को चाहिँ संरक्षण, संवर्धन, प्रवर्धन र प्रचलन हुनुपर्छ भन्ने व्यवस्था तपाईहरुले एउटा सुन्नुभएको थियो होला। यो सुन्नु भएको छ? के होला यो? यहाँबाट यसको अलिकति हैन, यसको चाहिँ हैन, यसको जग, यसको धरातल, औपचारिक धरातलको सुरुवात यहाँबाट सुरु हुन्छ। म्याग्ना कार्टाबाट सुरु हुन्छ। 1215 जुन 15 मा धर्मगुरु र राजा बीच जुन खालको कन्फ्लिक्ट भयो, 1215 जुन 15 मा धर्मगुरु र चाहिँ राजा बीचको जुन कन्फ्लिक्ट भयो र यसको परिणाम जुन आयो त्यसलाई भनिन्छ म्याग्ना कार्टा। स्टिल अझैसम्म पनि यसको 4 प्रति सुरक्षित छ भनेर जीकेमा पढेको
है। सारप्रति अझै पनि सुरक्षित छ। यो चाहिँ बेलायतको रेनिमेड भन्ने स्थानमा यो सम्झौता भएको थियो। यो चाहिँ बेलायती नागरिकहरूको जनताको महाअधिकार पत्रको रूपमा यसलाई लिएको छ। अब यो महाअधिकार पत्रले के गरेको थियो भन्दा त्यहाँका जनताको मानव अधिकार, मौलिक हक हैन, फन्डामेन्टल राइट्सहरूलाई के गरेको थियो भन्दाखेरि यसले व्यवस्थित गरेको थियो, सम्बोधन गरेको थियो र यसलाई बेलायती चाहिँ नागरिकहरूको महाअधिकार पत्र यो नै के हो? साँच्चै भन्ने भने यो भनेको लोकतन्त्रको कोसेढुङ्गा, मानवाधिकारको कोसेढुङ्गा, संविधानवादको कोसेढुङ्गा, कानुनी राज्यको कोसेढुङ्गा, सबैको कोसेढुङ्गा मान्छु म यसलाई। किन? म्याग्ना कार्टाबाट जब म्याग्ना कार्टा आयो त्यस पछाडिबाट हामी विधिमा शासन चलाउनु पर्छ, जनताका हक अधिकारहरूको संरक्षण सम्वर्धन गर्नुपर्छ। शासक र राज्य स्वेच्छाचारी हुन पाउँदैन। शासकले स्वेच्छाचारी हुन पाउँदैन, अधिकारको दुरुपयोग गर्न पाउँदैन, जेमा मन लाग्यो त्यही गर्न पाउँदैन भनेर शासकलाई स्वेच्छाचारी र मनपरी गर्ने त्यो अधिकारबाट, त्यो कानुनभन्दा माथि रहने अवस्थाबाट लगाम लगाउँदै जनताका हक अधिकार कानुनले नै व्यवस्थित र कानुनले नै जनताका हक अधिकारहरूको सिर्जना, संरक्षण र प्रचलन गराउँदै र संविधानवादका मूल्य र मर्म, विधिको शासन र कानुनी राज्यका मूल्य र मर्महरूलाई समेत स्थापित गराउने माइलस्टोन कोसेढुङ्गा भएकोले म्याग्ना कार्टाबाट कानुनी राज्य, संविधान, संविधानवाद, लोकतन्त्र, मानवाधिकार, शक्ति पृथकीकरण, नियन्त्रण सन्तुलन, जनताको अधिकार, नागरिक सर्वोच्चता र स्वीकार्यता हो। यस्ता मान्यताहरूले, यस्ता विषयहरूले क्रमशः बहस, अभ्यास र प्रयास हुँदै आएको पाइन्छ। यहाँबाट तपाईले कुरा यहाँबाट बुझ्नु पर्यो। म्याग्ना कार्टाबाट संविधान त पछि आए, संविधान त पछि लेखियो, तर म्याग्ना कार्टा जुन 1215 जुन 15 मा म्याग्ना कार्टा भयो, यो म्याग्ना कार्टाले नागरिकहरूको हक अधिकार र स्वतन्त्रता र सर्वोच्चतालाई स्थापित गर्दै शासकको स्वेच्छाचारिता र मनपरितन्त्रमा शासकले जे पनि गर्न पाउने, शक्तिको दुरुपयोग गर्न पाउने, अधिकारको दुरुपयोग गर्न पाउने, जनताहरूलाई कुण्ठित, वञ्चित र अतिक्रमित गर्ने जुन अवस्था र व्यवस्था थियो त्यसलाई न्यूनीकरण गर्दै नागरिक हक अधिकारलाई थापित गरायो। त्यही भएर क्रमशः संविधान यिनै र यस्तै व्यवस्थाहरूको क्रमशः उपज बन्दै गयो। पछि विभिन्न राज्य क्रान्तिहरू भए, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, गौरवमय क्रान्ति भयो, रुसी क्रान्ति, तपाईलाई थाहा छ, जिकेमा पढ्नु भएको छ, जिकेमा धुरन्धर बन्नु भएको छ हो। यस्ता यस्ता घटनाक्रमहरूले, यस्ता यस्ता क्रान्तिहरूले, यस्ता यस्ता चाहिँ परिवेशहरूले संविधान निर्माण गर्ने, संविधानलाई मुलुकको सर्वोच्च विधान मान्ने, राज्य सञ्चालनको आधार मान्ने, राष्ट्रको जीवन मान्ने, एउटा भनौँ न एकदमै सुप्रिम डकुमेन्ट मान्ने, शासकको शक्ति, अधिकार र जिम्मेवारीलाई मार्गदर्शन गर्ने दस्तावेज मान्ने, राजनीतिक कानुनी मूल्यहरूलाई संग्रहित गर्ने, मुलुकको आर्थिक सामाजिक लगायत सर्वाङ्गीण विकासलाई त्यसले चाहिँ मार्गदर्शन गर्ने
राज्यका नीति विधि पद्धति प्रणालीहरूलाई अंगीकार गर्ने, यस, त्यहाँबाट संविधानको निर्माण, बहस, विकास र अभ्यास भएको देखिन्छ। अब हाम्रो माइन्डमा के छिर्नु पर्यो भने पहिलो संविधान बन्दाखेरि पनि हैन, विश्वव्यापी रूपमा कानुनको शासनको कुरा गर्दा, कानुनी राज्यको कुरा गर्दा, संविधान निर्माणको कुरा गर्दा आकाशबाट फुत्त झरेको होइन। यस्ता विभिन्न घटनाक्रमहरू, म्याग्ना कार्टा सबैभन्दा माइलस्टोन कोसेढुङ्गा, म्याग्ना कार्टा विभिन्न मुलुकका चाहिँ हैन क्रान्तिहरू, मैले भने फ्रान्सको राज्य क्रान्ति, बेलायतको चाहिँ क्रान्ति, अमेरिकाको क्रान्ति, रुसको क्रान्ति, यस्ता यस्ता क्रान्तिहरूको र घटनाक्रमहरूको उपज नै लिखित संविधान हो। र बेलायती नागरिकहरूको जुन यो 1215 जुन 15 को जुन यो म्याग्ना कार्टा छ, यसले चाहिँ कानुनी राज्य र नागरिक सर्वोच्चता र नागरिकको हक अधिकारलाई व्यवस्थित चाहिँ संरक्षित गर्ने, व्यवस्थित गर्ने, प्रचलित गराउने र शासकको स्वेच्छाचारितामा लगाम लगाउने भएकोले अब यसलाई हामी त्यहाँबाट हामी हेर्छौं। अब संविधान के हो त? संविधान के हो? संविधानको डेफिनेसन गरौँ। संविधान के हो? तपाईले संविधान निर्माणको अलिकति जग त बुझ्नुभयो, संविधान निर्माणको ब्याकग्राउन्ड त बुझ्नुभयो। हामीले के पढ्थ्यौं, आजसम्म के पढेका थियौं? संविधान, पहिलो संविधान यो बनो, संविधान सभाबाट यो बनो, संविधान भनेको मुलुकको मूल कानुन हो, यहाँबाट हामी पढ्थ्यौं। तर अलिकति यसको अवधारणात्मक पक्ष बुझ्ने हो भने हामी म्याग्ना कार्टा विभिन्न देशका क्रान्तिहरू, घटनाक्रमहरूलाई जोड्दै र हेर्दै आउनुपर्छ। संविधान आइरहँदा, म्याग्ना कार्टा आइरहँदा, विभिन्न राज्य क्रान्तिहरू आइरहँदा त्यहाँ लोकतन्त्रको कुरा भएको छ, मानवाधिकारको कुरा भएको छ, शक्ति पृथकीकरण नियन्त्रण सन्तुलनको कुरा भएको छ, हैन? त्यहाँ चाहिँ कानुनी राज्यको कुरा भएको छ, कानुनको शासनको कुरा भएको छ, विधिको शासनको कुरा भएको छ। हो यी सबै पक्ष र अवस्थालाई केन्द्रित गर्दै, मध्यनजर गर्दै हामी संविधान निर्माण र यसको कार्यान्वयनका चाहिँ विषयमा चर्चा गर्छौं। अब के हो त संविधान भनेको है? ल, संविधान हेर्नुस् है। अब तपाईहरुले पनि पढ्नुभयो होला, मैले पनि पढेँ, सामाजिकमा कक्षा 8 मा हो जस्तो लाग्छ। देशको मूल कानुन हो भनेर लेखिएको थियो संविधान। पक्कै पनि संविधान देशको मूल कानुन नै हो। अब यो कसरी मूल कानुन हो, किन मूल कानुन हो, संविधान के हो, यो विषयको बारेमा म अलिकति बताउँछु। संविधान राज्य सञ्चालनको सर्वोच्च विधान हो। यसले राज्य सञ्चालनको नीति, विधि र पद्धतिलाई मार्गदर्शन गर्दछ, बाटो देखाउँछ। संविधान सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोक्ने सर्वाङ्गीण राष्ट्रिय दस्तावेज हो। मैंने के भने? संविधान सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय दस्तावेज हो। यो किन भनेको? संविधानले सबै पक्षहरूलाई, सर्वाङ्गीण भनेको सबै, आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक, धार्मिक, मानवीय, कानुनी, यी सबै कुराहरूलाई समेटेको हुन्छ। त्यही भएर यो सार्वभौम शक्तिका मालिक जनताको सर्वोच्च अभिव्यक्ति बोकेको सर्वाङ्गीण राष्ट्रिय दस्तावेज हो। किन राष्ट्रिय? यो संविधान जुन देशको हो त्यही देशमा लागू हुन्छ। नेपालको संविधान नेपालमै, भारतको संविधान भारतमै, अमेरिकाको अमेरिकामै, हैन? र यो अर्को तरिकाले भन्ने भने संविधान शक्तिको सिर्जना, प्रयोग, सिर्जना, बाँडफाँड र प्रयोगको तरिकालाई व्यवस्थित गर्ने कानुनी हतियार हो। यसले के गर्छ अरे? शक्तिको सिर्जना, प्रयोग, बाँडफाँड र प्रयोग
लाई व्यवस्थित गर्ने यो के हो? कानुनी हतियार हो। यसले शक्तिको सिर्जना गर्छ, बाँडफाँड गर्छ। हेर्नुस् त, हाम्रो राष्ट्रपति सेरेमोनियल, हाम्रो प्रधानमन्त्री एक्जिक्युटिभ कार्यकारी, हैन, हाम्रा विभिन्न सङ्घ प्रदेश स्थानीय तहमा विभिन्न सरकार, विभिन्न अधिकार, यो कहाँबाट आएको? आकाशबाट झरेको होइन नि। संविधानको धारा 56 मा नेपालको संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना 3 तहको हुने, धारा 57 मा राज्य शक्तिको बाँडफाँड, अनुसूची बमोजिम साझा र एकल अधिकार 3 तहमा हुने, धारा 58 बमोजिम अवशिष्ट अधिकार सङ्घमा रहने, धारा 59 बमोजिम आर्थिक अधिकारको प्रयोग 3 तहले गर्न पाउने, धारा 60 बमोजिम राजस्व स्रोतको बाँडफाँड 3 तहमा हुने, यो व्यवस्था छ। अनुसूचीहरूमा अधिकारको सूची छ। राज्यको संविधानको धारा 50, 51, 52 मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वहरूले सबै संघीय इकाइहरूको सर्वाङ्गीण विकासमा जोड दिएको छ। त्यही भएर संविधान सार्वभौम शक्तिका मालिक, जनताको सर्वोच्च अभिव्यक्ति बोक्ने सर्वाङ्गीण राष्ट्रिय दस्तावेज हो। यसले शक्तिको सिर्जना गर्छ, त्यसलाई बाँडफाँड गर्छ अनि प्रयोगको तरिकालाई व्यवस्थित र निर्देशित गर्छ। संविधान विपरीत काम गर्यो भने, संविधानको उल्लङ्घन गर्यो भने दण्डित हुने, दण्डभागी हुने, सजाय बिहोर्नु पर्ने हुन्छ। त्यही भएर संविधान के रहेछ? शक्तिको सिर्जना, बाँडफाँड र प्रयोगको तरिकालाई मार्गदर्शन गर्ने कानुनी हतियार पनि रहेछ। संविधान भनेको वास्तवमै भन्नुपर्दा संविधान भनेको राष्ट्रको जीवन हो, राज्य सञ्चालनको आधार हो र शासक र शासित बीचको अनुबन्धको डकुमेन्ट पनि हो। यो शासक र शासित बीच अनुबन्ध, शासक र शासितलाई को सम्बन्धलाई परिभाषित गर्ने, जोड्ने डकुमेन्ट पनि संविधान हो। संविधान राज्यमा विभिन्न संरचनाहरूको सिर्जना गर्ने, त्यस्ता संरचनाहरूको जिम्मेवारी तोक्ने, त्यस्ता अङ्गहरू, निकायहरूको सिर्जना गर्ने, जिम्मेवारी तोक्ने र तिनीहरू बीचको सम्बन्ध र सीमालाई मार्गदर्शन गर्ने दस्तावेज पनि संविधान हो। वास्तवमा मुलुकलाई रीति, थिति, नीति, विधि, पद्धति, प्रगति, समृद्धि र समुन्नतिको मार्गमा डोर्याउने दीर्घकालीन दस्तावेज हो संविधान। संविधानले मुलुकको सर्वाङ्गीण विकासलाई पक्ष पोषण गर्दछ। लोकतान्त्रिक परिपाटी र लोकतान्त्रिक व्यवस्थामा संविधानलाई राजनैतिक सहमतिको दस्तावेजको रूपमा पनि चित्रण गरिन्छ। यसलाई अझ भन्नुपर्दा राज्य सञ्चालनको बडापत्र, राज्य सञ्चालनको मार्गचित्र र नागरिकका हक अधिकारहरूको बडापत्र, राज्य सञ्चालनको मार्गचित्र र जनताको हक अधिकारको बडापत्र समेत भनिन्छ है। संविधान त्यो पनि हो। समग्रतामा संविधान कुनै पनि मुलुकको मूल कानुन हो, हैन? किन संविधानसँग बाँझिने अन्य कानुनहरू
बाजिएको हदसम्म अमान्य हुन्छन्, किनकि कानुनको श्रृङ्खलामा यो सर्वोच्च कानुन हो र संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ, कुनै नागरिकको होइन, कुनै नेपालीको होइन, यो त प्रत्येक व्यक्तिको कर्तव्य हुन्छ। द्याट्स वाइ संविधान मुलुकको मूल कानुन हो, यसको उल्लङ्घन गर्न हुँदैन, पाइँदैन र संविधानसँग बाजिने प्रकृतिका अन्य कानुनहरू भए भने के हुन्छ, यो त्यस्ता कानुनहरू बदरभागी हुन्छन्। राजनैतिक सहमति, विद्रोह, जनआन्दोलन यस्तो यस्तो कारणबाट संविधानको चाहिँ अन्त्य हुन्छ भने चाहिँ अब राजनीतिक एकता, संवाद र सहमतिबाट संविधान पुनः निर्माण हुन्छ। के भने विद्रोह, जनआन्दोलन, सङ्घर्षबाट संविधान अन्त्य हुन्छ र आम सहमति, एकता र सहकार्यबाट संविधान निर्माण हुन्छ। जस्तो तपाईले थाहा पाउनु भएको छ, जति जति हाम्रा नयाँ संविधान आएका छन्, राजनीतिक सङ्घर्ष, जनआन्दोलन, क्रान्तिबाट आएका छन्। 7 सालमा क्रान्ति, 4 सालमा पनि एक खालको क्रान्ति नै थियो 93 देखि नै, हैन, राणा शासन फाल्ने। 15 मा चाहिँ नयाँ संविधान आयो, फेरि 19 मा अर्को आयो, यस्तै असहमति, विद्रोह, फेरि 47 मा फेरि जनआन्दोलन, 63 मा फेरि चाहिँ आन्दोलन भाग 2, हैन। हो यसरी सहमति, एकता र सहकार्यबाट संविधान निर्माण हुन्छ, असहमति, क्रान्ति र विद्रोहबाट संविधान अन्त्य हुन्छ। ल, संविधान भनेको तपाईले बुझ्नुभयो। सारमा भन्दा राज्य सञ्चालनको सर्वोच्च विधान संविधान हो। यसले शासन र प्रशासन, विशेष गरेर शासन व्यवस्थालाई मार्गदर्शन गर्ने र निश्चित रीति, थिति, नीति, विधि, पद्धति र प्रणालीमा राज्य सञ्चालनको खाका निर्धारण गर्दछ। समग्रमा संविधान के हो भन्दाखेरि राज्य सञ्चालनको मार्गचित्र, नागरिकहरूको, जनताको हक अधिकारको बडापत्र हो र यसले मुलुकको सर्वाङ्गीण, एउटा मात्रै होइन, सर्वाङ्गीण विकासलाई पक्षपोषण गर्दछ। सर्वाङ्गीण विकास, एक पक्ष मात्रै होइन, सर्वाङ्गीण भनेको सबै पक्षको विकासलाई पक्षपोषण गर्दछ। पुरा भिडियो हेर्नको लागि एम्बिसन ग्रुप एप मार्फत जोडिनुहोला। एपको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिएको छ। धन्यवाद।